मनी वेलकम टू माय ब्लॉग लगाइछ र आउँछ यतापट्टि लगाइछ एक्लै बोलिरहेको छु तिमीहरु ल ओइ म अफिसमा बनाउँछु है ओइ ल अफिसमा बनाउँछु है तारा बस न लगाइछ मलाई ब्लग गर्न दिएन नि गाइस पागल होइन के गाइस ल गाइसहरु ल यो चाहिँ मेरो भाइ हो हेलो गर्दै भाइ क्यामेरामा हेलो गरिसक्छ क्यामेरामा हेलो गर्दै बहिनी हेलो गर्दै लगाइछ जम्पर वाला बाहिर हैन भाइ लगाइछ हामी बाहिर जानु अब म अफिसमा बनाउँछु अब त ल ल जा जा चाहिँ बाहिर बस्नु गाइसहरु ल लगाइछहरु नै गाइसहरु ल बाबु हिजो तिमीले के एबीसीडी लेखेछौ नि मेरो ब्यागमा मेरो आउँछ मेरो चाहिँ यतापट्टि सुन गाइसहरु बचाएर हुल्ला सिधै गाइसहरु यता टेप जाडो छ के गाइसहरु फेरि मेरो साली मनी सालीले नि बनाउँछ नि के ब्लग गाइसहरु ल तिमीकोमा चाहिँ बल्ल 3 सब्स्क्राइबर छ तिनको नि सली मगर MI सलीम मगर MIVMI 9VA सर्च गरेर गरिदिनु है गाइसहरु ल मेरो ब्लगको नाम फेरि सरवन काफ्ले हो सर्च गरेर हेर्नु होला गाइस आजकल 9,000